हेलो नमस्ते, तपाईँहरू ठिक हुनुहुन्छ होला? घरबाट बाहिर जाँदा मास्क युज गर्नु होला। आज हामी रियाक्सन गर्न आँटेको छु अरू चिज हालिरहन्थे ड्रामाहरू, एउटा दुइटा मन पराउनु भयो कति साथीहरूले। आज चाहिँ रियाक्सन भिडियो किन गर्न होला भने अलिक मन युट्युबमा हेरिदिएकै त्यसको ठ्याक्कै नयाँ चिज रहेछ, त्यो भएर तपाईँहरूसँगसँगै सेयर गरौँ र तपाईँहरूलाई पनि केही कुराहरू देखाइदिउँ भनेर। जस हामी पोलिटिक्सतिर छिरिरहेको छौँ रियाक्सनमा, सो नहिचकि चाहिँ हेरिदिनु होला। सूत्र टिभी गङ्गा चौधरी भनेको चाहे मधेसमा बस्ने मधेसी समुदाय होस्, चाहे दाङ देउखुरी तराईतिर धनगढी कञ्चनपुरतिर बस्ने मेरो थारू पहाडिया समुदायका मेरो दाजुभाइ तथा दिदीबहिनीहरू होस्, चाहे मेरो हिमालतिर बस्ने मेरो हिमाली दाजुभाइ होस्, चाहे पहाडमा बस्ने राई लिम्बू तामाङ बाहुन छेत्री दाजुभाइहरू होस्। यसमा यदि कोही राष्ट्रवादी छ भने मधेसी छन्, मधेसी बाहेक कोही राष्ट्रवादी छैन। सदनभित्रको तपाईँहरूले बोलेको कुरा 19 गतेको रेकर्ड, बरु उहाँले के बोल्नु भएको छ भनेपछि आफ्नो भूमिको लागि आफ्नो घरभित्रको सल्लाह हामीले विदेशीसँग सल्लाह गर्नुपर्छ। मैले भन्छु च्यालेन्ज दिएर नक्सा सार्वजनिक गरेर हाम्रो चाहिँ देशको सरकारले त्यो भूभाग कहिले वापस ल्याउन सक्दैन। तपाईँहरू आफै भन्नुहोस्, अल नेपालका जनताहरूको कण कणमा यो कुरा सुन्दाखेरि त कस्तो भयो होला? यो देशमा 40% जनता मात्र नेपाली बुझ्छन्, 60% जनता चाहिँ यो देशमा नेपाली बुझ्दैनन्। जस्तै मैले भनिरहेको एकछिन कति प्रतिशतले 60% हिन्दी किन नबुझोस्? फिल्म चल्छ इन्डियन, मुभी पनि सिरियल पनि इन्डियन, भयो बर्खा नेपाली फ्यामिलीहरूलाई चाहिने अलिक नागे के हो किन नचल्छ त्यही त हो नि। तर रियल कुरामा बुझ्ने भनेको यहाँ सबैले नेपाली बुझ्छ, हिन्दी पनि बुझ्छ, नबुझ्ने होइन। तर के भन्दै रहेछन् गङ्गाजीले हेरौँ, भित्र बोलेको छैन, म कुनै व्यक्तिको विरोध पनि गरेको होइन, मैले व्यक्तिले बोलेको प्रवृत्तिको विरोध गरेको हो। माननीय गङ्गाजीलाई भन्छु कि मान्छे चिन्ने प्रयास गर्नुपर्छ उहाँले। ऊ जो जस्तो हुन्छ ऊ अरूलाई त्यस्तै देख्छ, त्यस कारणले गङ्गा थारू कसैबाट परिचालित छैन, ऊ आफ्नो स्वविवेकले, ऊ पनि 2-4 कक्षा पढेको मान्छे हो। उहाँले आफ्नो खुन खौल्ने कुरा जुन गर्नुभयो, पाउने 3 करोड जनताको कण कणमा अहिले पानी होइन, पानी उब्लेको छैन, रगत उब्लेको छ त्यस्तो भाषा सुन्दा। त्यस्तो अवस्थामा माननीय गङ्गा चौधरीको चाहिँ खुन खौलेन। आफ्नो आफ्नो राष्ट्रभक्ति र आफू आफ्नो देश र आफ्नो देशको जनतालाई कसरी माया गर्नुपर्छ कसैबाट हामीले सिक्नु पर्छ। हिन्दी चाहिँ एउटा यस्तो भाषा छ कि देशको कोना कोनामा हिन्दी बुझ्ने मान्छे छन्, तर नेपाली बुझ्ने मान्छे देशको सबै कोनामा छैनन्। हाम्रो भाषा अर्को छैन, अमृता देवी नेपाली बुझ्दैनन्, नेपालमा नेपाली नबुझे के अमेरिकन बुझ्छन् त कि चाइनिज बुझ्छन्, भाषा दिन्छन् यहाँ के भने है। यसो पाराले देश खतरा चलिरहेको छ। अपमान गर्न पाइन्छ कुनै पनि हालतमा, कुनै पनि संसदले भाषाको अपमान गर्न पाउँदैन। अनि हाम्रो देशले चाहिँ हिन्दीमा मान्यता दियो भने के बिग्रिन्छ? हिन्दी बोल्दैमा कोही हिन्दुस्तानी भइहाल्छ? हिन्दी बोल्न दिँदा हिन्दुस्तानी हुने, त्यसो अमेरिकन बोल, इङ्ग्लिस ल्याङ्ग्वेज, इन्टरनेसनल ल्याङ्ग्वेज बोलौँ, किन चाहियो हामीलाई हिन्दी? हिन्दी त प्रायः सबैले त बुझ्दैन, इन्टरनेसनल ल्याङ्ग्वेज बनाइदिउँ हामी पनि, के छ र बेकार वायतमा हिन्दी मात्र हिन्दी बनाएर ईद केही नहुने अरे। यसो गरौँ हामी इन्टरनेसनल ल्याङ्ग्वेज पढ्दैन, इङ्ग्लिस बोलौँ, इङ्ग्लिस संसदमा हालिदिउँ, के भयो हुन त बोल्ने अवकाश भएको ल है। फेरि बाहिर बोल्ने बोल्नुहोस्, आफ्नो सम्पर्क भाषा तमाम किसिमको भाषा छ, भाषाको अधिकार दिएको छैन। उहाँहरूको मातृभाषा भनेपछि भोजपुरी मैथिली भाषा संविधानमा अनुसूचीमा छ, थारू भाषा अनुसूचीमा छ, अनि के सही पोइन्ट भने है गङ्गाजीले,
सबैको आफ्नो आफ्नो भाषा हुन्छ। जस्तै म अब नेवार भए नेवारी आफ्नो हुन्छ, तराईमा पनि तराईको भाषा मैथिली बोल्छ। अब कतिजना हेर्दै होला प्रायः हामी, म आफै पनि तराईको हो, जनकपुरको। त्यहाँ हाम्रो प्रायः म्याक्सिमम् हिन्दी बोलिँदैन, न भोजपुरी बोलिँदैन है। त्यहाँ बोल्यो भनेको मैथिली हो र नेपाली हो, बढी नेपाली बोल्छ। तर गाउँघरमा प्रायःसो मैथिली बोल्छ र नेपाली पनि मजाले बोल्छ। अनि हिन्दी भाषा कहाँबाट आयो आएन, रायत अब हुन त सिरियल हो, धेरै वर्ष पुर्खादेखि अब कहिले कहिले लिएर आएको थाहा भएन आएन। तर यस्तो गफाडीहरू पनि हुन्छ के भन्ने, हिन्दी भाषालाई मिलाउनु। तर गङ्गादेवीले सही जवाब दिनुपर्छ मेरो विषयमा, गङ्गादेवी गुड छ। अब त्यस्तो उहाँले भन्नुभयो कि अब चाहिँ भारतीय चेलीहरू चाहिँ यहाँ दादागिरी देखाउन थालेछन्। भारतीय चेली किन भनिस्? बेलायतबाट आयो भने बेलायती चेली भन्छ, फिलिपिन्सबाट आयो भने फिलिपिन्स चेली भन्छ, अमेरिकाबाट आयो भने अमेरिकन चेली भन्छ, अनि त्यसपछि अमेरिकन ज्वाइँ भन्छ, इन्डियन ज्वाइँ भन्छ, अनि त्यसपछि हाम्रो थारू जातमा म कैलालीकी चेली हो, म दाङमा बिहे भएर आएको छु, म कैलालीकी चेली भन्छ मलाई, डङ्गाली चेली भन्छ मलाई, अनि भारतीय चेलीलाई भारतीय चेली नभने के भन्ने? म त एउटा नेपाली हुँ, देशभक्त हुँ, राष्ट्रभक्त हुँ, राष्ट्रहित चाहन्छु। तर एउटा अस्पष्ट छ कि हाम्रो चाहिँ भारतसँग रोटी र बेटीको नाता छ। यो चाहिँ हाम्रो माननीय गङ्गा चौधरीजीले राम्रो गरी ध्यान दिनुपर्छ। जसको पसिना, जसको कमाइबाट तिरेको करबाट तलब खाइराखेका छन् अनि त्यही जनताको विरुद्धमा बोले भनेपछि हामीले के भन्ने? सधैँ छिमेकी चेन्ज गरेर देशको उन्नति हुँदैन। म 101% मेरो च्यालेन्ज छ, म च्यालेन्ज दिएर भन्छु, यो केपी ओलीको सरकार फिर्ता ल्याउँछु भन्ने नारा लगाउनु भएछ, खोखलो नारा। यदि वाकैम त्यो नेपालको चाहिँ जग्गा हो या भारतले मिचेछ भने सक्नुहुन्न। त्यस्तो अभिव्यक्ति दिँदाखेरि उहाँले भन्नुहुन्छ कि भारतको सीमा हामी रक्षा गरे हो, हामीले के भन्छ हाम्रो मधेसमा तराईमा त्यहाँ यस्ता राष्ट्रवादी जनताहरू छन्, त्यो विश्वास गरेर मेरो भूमिको लागि, मेरो राष्ट्रको लागि र हाम्रो अधिकारको निम्ति बुलन्द गरोस् भनेर पठाएका हुन्छ। तर आफ्नै देशको नुन पानी खाने अनि अर्को देशको गीत गाउन मिल्छ? मैले भन्छु च्यालेन्ज दिएर नक्सा सार्वजनिक गरेर हाम्रो चाहिँ देशको सरकारले त्यो भूभाग कहिले वापस ल्याउन सक्दैन। कागजमा, कागजको टुक्रामा नक्सा कोरेर त्यो जमिन फिर्ता कुनै हालतमा हुन सक्दैन। हामी लडेर पनि जित्न सक्दैनौँ। यो पनि म घुमाउरो भाषामा बोल्ने मलाई आउँदैन। अमृताग्रहारी सोझो मान्छे हो र सिधा कुरा गर्छ। पहिलो दस्तावेज त कागजमै हुन्छ नि, जबसम्म हामी प्रमाण बनाउँदैनौँ अनि कुन प्रमाणको आधारमा लड्ने? पहिले त कागजमा नै दस्तावेज बनाउनु तयार हुनु सक्नु पर्यो नि त। आत्मनिर्भर हुनुहोस्। अहिले चाहिँ तपाईँ जुन ठाउँबाट चाहिँ जम्मै सामग्री ल्याउनुहुन्छ उसैसँग अनावश्यक चाहिँ विवाद गर्नुहुन्छ भने सिधै जनतालाई दुःख दिने बाहेक अरू के हुन्छ? म नेकपाको सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेपछि, तपाईँहरू एक इन्च खुट्टा नडगमगाउनुहोस्। हामीसँग पाउने 3 करोड जनता छन्। यदि सदनभित्र पास हुन सकेन भनेपछि जनमत सङ्ग्रहबाट त्यसलाई मत लिएर, यदि जनतालाई हाम्रो भूमि चाहिएको छ भनेपछि त्यो संशोधनको प्रस्तावमा हामी सबैले आफ्नो मत हाल्नुपर्ने जरुरी देखिन्छ। यदि हामी जित्ने पोजिसनमा छौँ भने लडौँ आफ्नो जग्गाको लागि, र जित्ने पोजिसनमा छैन भने निर्दोष जनतालाई हत्या गराउने, मराउने प्रयास नगरौँ, दुःख दिने प्रयास नगरौँ, भुखा मार्ने प्रयास नगरौँ। त मधेस मूलका दलका नेताहरूले लैनचोर किन जानु पर्यो? हाम्रो देशको संविधान संशोधन हुँदैछ, लैनचोर जानु पर्नु कारण के? म त एउटा नेपाली हुँ, देशभक्त हुँ, राष्ट्रभक्त हुँ, राष्ट्रहित चाहन्छु। तर एउटा अस्पष्ट छ कारण त्यहाँ छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशको जनतालाई चाहिएको आवश्यकता अनुसार यदि संशोधन गर्नुपर्छ संविधान भनेपछि त्यतिखेर बहस र छलफलबाट जानु पर्थ्यो। तर यो चाहिँ जुन अहिले अडानको साथ भनिराख्नु भएको छ, 2/3 बहुमतबाट पास हुन्छ, आवश्यक हुन्छ, यो गरेन भनेपछि जनताको अगाडि उहाँहरूले स्वयं आफै नङ्गिनुहुन्छ। अब भोट हामी कसरी हाल्ने? हाम्रो जुन समस्या छ नि त, शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देशको मान्छे, हामीलाई लडाइँको आवश्यकता छैन, हामी संवादबाट जानु पर्छ,
हामीले हामी शान्ति प्रेमी अग्रदूत गौतम बुद्ध जन्मेको देशको मान्छे हामी लडाई झगडा गर्नबाट हामी टाढै हुन्छौँ कि आज वर्षौँदेखि जुन हाम्रो मुद्दा छ जसको लागि सैकडौँ चाहिँ यो देशको नेपालीहरू शहादत पनि दिइसकेको छन् र यो देशको प्रधानमन्त्रीले पटक पटक आश्वासन पनि झुठा आश्वासन पनि दिनुभयो यो कुरा हामीले एकदम ध्यान दिएर सुन्नुपर्ने जरुरी छ यहाँको जति शासकहरू छन् उनीहरूको खोखलो चाहिँ राष्ट्रवाद हो राष्ट्रवादिता छँदै छैन स्वार्थको लागि मात्र चाहिँ राष्ट्रियताका नारा लगाउनुहुन्छ राति राति देश बेच्नुहुन्छ दिनमा चाहिँ देशको भूभाग खोज्नुहुन्छ संवादको लागि कति पटक यहाँबाट परिपत्र गरियो तर इन्डिया सरकारले व्यवस्था गर्यो सानो देश भनेर हेप्यो कोरोना महामारी चलिरहेको छ हामी जन्म लिन्छौँ औसेक मरि मर्छौँ भन्ने कुरा जन्म र मृत्युसँगै आएका हुन्छ एकदम क्लियर हाम्रो समस्या समाधान भयो भने हामी साथमा छौँ राष्ट्रियताको सवालमा म जन्म लिएको सार्थकतामा रूपान्तरण कतिखेर हुन्छ भनेपछि मेरो देशको जति पनि घुमेका भूभागहरू छन् त्यो घुमेको भूभाग फिर्ता जुन दिन हुन्छ त्यो दिन मैले आमाको दुध खाएको ऋण चुक्ता हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु धेरै धेरै धन्यवाद खुसी लाग्यो थ्याङ्क यू नमस्ते सिद्धो होइन यहाँ के बुझ्नु परेको कुरा छ भने अमृता प्लस लङ्घन मेरो विचारमा विचारको युद्ध हो होइन अब कसैलाई के आफ्नो कुरा हुन्छ होला मनमा राख्ने कुरा म मेरो सुझावमा चाहिँ कसो भने गङ्गा दुई पनि राइट अमृता नि कुनै पोइन्टमा चाहिँ राइट हो तर म्याक्सिमम् पोइन्ट फुल्ली रङ छ अमृता सांसदजीको होइन अब गङ्गा चौधरी सांसद हुनुहुन्छ उहाँहरू पनि दुइटै सांसद हो नेपालबाट जनताले पठाएको उहाँहरूलाई तर हुन त अब हाम्रो नेपालको छियर हान्ने के अरे भन्नु जुत्ता हान्ने अनि हरेक चिज गर्ने सांसद छ जे होस् सांसद चाहिँ अलिकति सफा होस् सुगर होस् चप्पल पुरा माइक फोड्ने अनि पछि अर्को वर्ष बजेट बढाउने फेरि त्यसमा इन्भेस्ट गर्ने यस्तो इन्भेस्ट गर्दै गऱ्यो भने नेपाल इजरायल सरी इजरायल त नभनौँ होइन नर्थ कोरियाको आदि आदिमा पुग्छ होला भोगमा होइन होइन मान्छे एउटा कुरा भने के भने कुनै देश सानो छ भन्दैमा ठुलोले हर्न चाह्यो भने पनि सकिँदैन कुनैले सक्ला कुनैले नसक्ला बेले कुरा इतिहास हेऱ्यो भने पनि त्यत्रो ब्रिटिसले थियो खै केही त गर्न सकेन त न त हामी पनि अलिक गुलाम हुन्थ्यो त खै गुलाम त छैन स्वतन्त्र छौँ स्वतन्त्र सोच्छौँ काम गर्छौँ काम गरेर खाने गरेर कसैले त माया छैन अनि मेन पोइन्ट के हो भनेदेखि कुनै पनि है चिन कत्रो ठुलो छ अमेरिका यत्रो ठुलो छ तर हामीभन्दा अलिकति सानो सानो भन्नाले मतलब उत्तरा उत्तरी भनौँ न समथिङ उत्तर कोरिया उत्तर कोरियाले सितेकोलाई टार्गेट गर्छ अमेरिकालाई किन उसलाई थाहा छ नि त अमेरिकालाई पनि थाहा छ कि यदि मैले त्यसलाई जिस्कायो भने त्यसले त मिसाइल छोड्छ हो यति कन्सेप्ट राख्नु कि सबैजना सानो हुँदैमा ऊ कमजोर हुँदैन र सानो मान्छेलाई हामीले जति हेप्न खोज्छौँ त्यही सानो चिज पनि आगो भएर आउँछ भनिन्छ नि सलाइल सानो छ बल्छ यत्रो सानो त पेट्रोल भएको ठाउँमा छड्किदियो भने नि थोडा लाभ थाहा छ अनि थ्याङ्क यू सो मच हेरिदिएकोमा लाइक सब्सक्राइब र गरिदिनु होला कस्तो लाग्यो यो भिडियो कमेन्ट पनि गर्नु होला र हेसट्याग गङ्गा दिदी सपोर्टर भनेर लेख्नुहोस् या आफूलाई को सपोर्टर जस्तो लाग्छ तपाईँ लेख्नुहोस् म पनि अब जनकपुरको हो तराईकै हो होइन यहाँ अब काठमाडौँ यत्रो वर्ष बसेँ थाहा छ समस्याहरू सबैलाई हुन्छ नाउ कोरोनाबाट बचौँ सबैजना थ्याङ्क यू बाई बाई